मानिश्री प्रेम सुवाल समय 3 मिनट यसपछि मानिश्री रविन्द्र अधिकारी सभामुख महोदय कर्मचारीहरूले सर राज्य कोषबाट पैसा खाने हुनाले आधिकारिक ट्रेड युनियन भन्ने जुन व्यवस्था छ त्यो खारेज हुनुपर्छ। ट्रेड युनियन भनेको निजी क्षेत्रमा मात्र काम गर्ने बन्दोबस्त गर्ने हाम्रो संविधानको व्यवस्था हो र भ्रष्टाचारीहरूलाई मृत्युदण्डको बन्दोबस्त हुनुपर्छ। भ्रष्टाचार धेरै बढ्दैछ अहिले र कर्मचारीलाई हामीले सुविधा र सरुवाको नाउँमा एउटा नयाँ वर्ग जनतालाई शासन गर्ने नयाँ अभिजात वर्ग सम्भ्रान्त वर्गको रूपमा विकास गर्ने ढङ्गले जुन आएको छ यो गलत छ र कुनै पनि विधेयक पास गर्दा भागबन्दा मिलाउने गरी पास गर्नुहुन्न। संसदीय व्यवस्था भनेको सत्तापक्ष र प्रमुख प्रतिपक्ष हुन्छ। नेपालको संविधानमा पनि सत्तापक्ष र प्रमुख प्रतिपक्षको बन्दोबस्त छ। सत्तापक्षको एक घटकसँग प्रमुख प्रतिपक्षको सहकार्य र पार्टी एकता हुने सार्वजनिक भयो, टिभीमा त्यसको दृश्य आयो। 2048 सालदेखि नै यो स्थिति थियो, सत्तापक्ष र प्रमुख प्रतिपक्षको भूमिका स्पष्ट नहुने। त्यस बेला सत्तापक्ष नेपाली कङ्ग्रेस थियो, प्रमुख प्रतिपक्ष एमाले र अहिले त्यस बेला पनि भागभन्दा धेरै भयो र अहिले पनि भागभन्दा छ सत्तापक्ष र प्रमुख प्रतिपक्षको बिचमा र अहिले पनि सत्तापक्षमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्र र प्रमुख प्रतिपक्षमा एमाले र 2048 सालमै हामीले प्रमुख प्रतिपक्षको भूमिका जस्तो हुनुपर्ने हो नहुँदाखेरि भाइ काङ्ग्रेस भयो भनेर हामीले भनेका थियौँ, अहिले पनि त्यही भयो। त्यसकारण यो संसदीय व्यवस्था अनुसार भएन, पञ्चायती व्यवस्था निर्दलीय पञ्चायती व्यवस्था पुनर्स्थापना हुने ढङ्गले यो राजनीति अगाडि बढेको छ। 30 वर्षसम्म नेपाली जनताले जनआन्दोलन मार्फत बहुदलीय प्रजातन्त्रको निम्ति सङ्घर्ष गरेको थियो। राणाहरूले 104 वर्षसम्म निरङ्कुश शासन चलाएर जनतालाई दुःख दिएको थियो। आज फेरि त्यस्तै किसिमको निरङ्कुश शासन सुरु हुने स्थिति देखिएको छ, प्रजातन्त्र समाप्त हुने स्थिति देखिएको छ। त्यसकारण यो विषय यो संसदमा उठ्नुपर्छ र यसको विषय एउटा अलगै छलफलको कार्यक्रम राख्नुपर्छ। सत्तापक्षको भूमिका कस्तो हुनुपर्छ, प्रमुख प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ। आज प्रमुख प्रतिपक्षको भूमिका औचित्यहीन प्रभावहीन हुँदा यो संसदको कुनै औचित्य नै नभएको देखिएको छ। त्यसकारण प्रमुख प्रतिपक्षले प्रजातन्त्रको रक्षा गर्न आफ्नो भूमिका निर्वाह गर्न नसकेको तर्फ म सरकार सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।